सो हामी कहाँ छौँ आज? होटल नयन अप्रिल 2nd 2021 पुनेल फ्यामिलीको बेबी सावर जाउँ। बधाई छ सर पुनेल फ्यामिली हो नि त। हामी फ्यामिली नयाँ कमिङ सुन तुमसे कान्ति आउनु हो होइन अझै वर्ष हजुर म अर्को अलिक कति भन्नु चिन्छ र सोनाम भएछ भयो नि यहाँ सोनाम हुन्छ खै यो गर्न सोनाम सर कर्म होला नि त कर्म यहाँ ए Konrad Arun भाइ यहाँ बसिरहेको छ नदी यस्तो गर्ने यार गर्नु नि Latan lo. Very one small. काट पनि सुन्नु पर्यो नि त्यहाँ के भनेछ पापा भनेछ यहाँ कति सेन्टरको चाहिएको छ नि आज बस एकछिन एउटा फोटो खिच्नु है तपाईँ म भिडियो ल अनि भान्जो सर अब हामी के गेम खेलिरहेको छौँ र अब यो अहिले टोइलेट पेपर छ हाम्रो भाउजूको वेस्ट कति ठ्याक्क मिल्ने गरेर नापेर प्राइज पनि पाउँछ 1 लाख तपाईँ कति हो अन्दाज देखाउनु न मेरो यो लगभग 26 सेन्टिमिटर होला डबल ल के भयो सो अब यसमा चाहिँ बेसिकली यो टोइलेट पेपरले नापेर एक्ज्याक्टली कतिसम्म छ पेटमा भाउजूको त्यो हुन्छ नि त जल्दी छ त्यो गेट सम प्राइज सबजना एक्साइटेड भइरहेको जस्तो छ यहाँ सबैले यहाँ टोइलेट पेपर छ हातमा
खोइ बरु सबैले नाकिसक्यो अनि नापेर लगिसक्यो सबैले यो कसरी थाहा हुन्छ नापौँ न भाउजूको चाहिँ यहाँनिर खै भाउजू ठ्याक्क पेटसँग मिल्न पर्ने रे हाम्रो यहाँ छ सोनामले मिलाउँछ होला नि सोनामले मिलाएन भने त बिल्ला भइहाल्यो नि ए सोनाम पाउँदैन ए हो ठिक हो पाउँदै पाउँदैन हो सोनामले पाउँदैन तिमीले थाहा पाइहाल्छ नि दिनरात अमल मारेर आएको थाहा भयो भएन नि त तिमी अनि बाटो भन्ने बुढीको आफूले नापेर अनि तिमी जित्ने प्राइज तेरो डाइरेक्ट मोबाइलमा आउँछ मैले पाउँदैन र मैले केही हुँदैन भने तपाईँ भन्नु न के बोल्नु छ सबैजना बाहिर त जज त ऊ ए दिदी ल फर्स्ट मेरो ल फर्स्ट मेरो गरौँ न त सिनियर वाइज आउँछ ए सिनियर वाइज ए ल सिनियर वाइज गरौँ न त होइन भिडियो पनि गर्ने हो युट्युबमा आउँदैन फेसबुकमा आउँछ इन्स्टाग्राममा तपाईँलाई ल सर अनि तपाईँलाई कसले जित्छ जस्तो छ अन्दाजमा यसो हेर्दा कसले मिलाए जस्तो छ मेरो पनि हेर्नु न हामीले त के सिउरै जित्दैन हो हेर्दैन हामीले त ल फर्स्ट नाप्यो है यहाँ भएन अलिक बढी भयो नेक्स्ट तर एकदमै होइन पुरै दाइको हो तपाईँको होइन नेक्स्ट को देऊ न देऊ त्यो पेपर त दिनु न मेरो उयो कान्छा दाइको ल कान्छा दाइ अघिको जस्तो भयो सेम हो त्यतिकै राख्नु न पछि कसको कुनु भनेर कहाँ थाहा हुन्छ त ठुलै पो भयो क्या साह्रै ठुलो गरेँ क्या
ठुलो भइगयो साथै दिइहाल्नु है घ्याचोको त अघि फर्स्टमै आउट अलिकति मजाले स्पेस दियो स्पेस यो मेरो भिडियो मजुरा त मलाई नै छैन नजिकै सँगै राख्दियो मेरो त्यो मान्छे यहाँ देखिहाल्नु पर्ने चाहिँ यहाँ छिटो नेपालमा काटेको अलिकति हुँदा किनभने यस्तोबाट काटेको हो नि त पछाडिको फालिदिने हो अलिकति पनि फरक कान्छ है कान्छाको अब एकदम हो छ एउटा मेमेको एउटा आर्को हो है 1 इन्चले पनि हो त रञ्जनजी भाइ अगाडि गयो कान्छा भाइको है 1 इन्चले पनि कान्छा भाइको राइट साइडमा कान्छा भाइको यो आउट भयो न नेक्स्ट यो मेमेको नेक्स्ट अहिलेसम्म विनर यहाँ छ सबले मिलाइदिन्छ त कर्मको कर्मको ल कर्मको अब यसमा नाप्न कर्मको होइन पछि गरेको बराबरै छ कि क्या यार यो कर्मको हो कर्मको ल यो कर्मको मेरो मिल्छ खै अब हेरौँ के हुन्छ आउट ल भान्जा सर विनरको यहाँ छ विनरको यता छ मेरो ल विनरको त नापेकै छैन यो हुन्छ अरे अब यो हुन्छ हेरे मेरो लान्छ अझै छ है अब ल न त गयो ठुलो भयो कर्मा टसी नै हो अब आजको अरू कोही छ धावाले जिते विनरको यहाँ आउँदैछ भने लास्ट ए धावा देवर रे उसको देवर रहेछ गरे ठ्याक्कै मिल्यो घरमा त घरमै नाप्यो घरमै नाप्नु ए धावाको त उसको नाप्नु अलि पेट खोला अलि पेट बुलाउनु रे जिते क्या मेरो नाम कम्पिटिसन जित्यो खै त नि घुस दियो भाउजूलाई खै त नि च्यात्ने तरिका मिलेन उता माथि चढेर गर्ने ड्रोन
ठुलो के गर्ने चाहिँ चाहिन्छ के चाहिन्छ बिग्रेछ ओ भएन त्यस्तो होइन अलिकतिले मैले ल्याउँदै ल्याएँ बनाएछ मैले ठ्याक्कै नापेर सिध्यो जिते जिते अब नेक्स्ट गेम बेलुन गेम रे फर्मुला गरेर यो गेम पनि जित तिमी नै ल यति मात्रै हो त्यति मात्रै हो त्यति 제가 되든 아다 미스께서 1, 2, 3, 4 1, 2, 3, 4 यो सबै बराबर च्यालेन्ज हो नि त च्यालेन्ज जो गेम प्ले हो नि किति हो नि छोड्दै मलाई त सुरु भइसक्यो सर यसमा के हो रे रुल भन्नु त यो उफ्रिएर त्यो बेलुन फर्स्टमा झार्यो नि त्यो विन भयो त्यसले हात युज गर्न पाउँदैन होइन हात युज गर्नु पाउँदैन उफ्रिएर झार्नु पऱ्यो वाइफाई छैन वाइफाई छैन लाइभै हालिदिनु 1, 2, 3 start ल उसले झार्छ हात युज गर्नु पाउँदैन जिउ पनि यस्तो हलाउनु पर्छ यहाँ झर्लाई सुरु Sherry, come on, Sherry! Sherry, you यस्तो यस्तो होला न यस्तो तेरो झर्छ हौमा झर्छ के बरु हो उ झरे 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 1, 2 3
विनर विनर चिकन डिनर सबले उता हेर्दा झेल्ली गरेर स्टाइल त मलाई माथि के यार विनर विनर खै प्राइस खै त प्राइस आम्मा भाइ विनर ल भाउजू भन्नु त यसको नियमहरू जसले छिटो खुवाइदिने खुवाइदिन्छ त्यसले जित्छ मुखमा खुवाइदिनुपर्छ फेरि भुइँमा अनि आँखा ब्लाइन्ड भएर होइन त अहिले हेर्नु है सबैलाई ल वान छोड्दै यताबाट यहाँबाट सबै आउँछ वान टू थ्री भन न 1 2 गो छैन छैन यो भाइले त चम्चीले आफै यस्तो गर्नु झेल्ली भयो यार झेल्ली अब झेल्ली भयो यार यो त झेल्ली बसे लास्ट झेल्ली भयो म नि हामी जिते यस्तो लाग्यो त यार सबै जिते क्या एकैचोटि जित्यो क्या सबैले सबै सिद्धिनु पर्यो सबै सके हो एक एकजना गरेर टाइम राखेर होइन उनीहरूको फेयर हुन्छ यो अनफेयर भयो भएन रेफ्री सोनाम त्यो सोनामै हो रेफ्री सोनामले जलेको तेलमा थ्याङ्क यू विनर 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 नेक्स्ट नम्बर बिंगो बिंगो टाइम 73 Next number. Line up 2. 22 20 2 and 3. 23. Pull out. Next number. This is a line of 8. 8 and 9. 8 and 9. 9. भने जस्तै आइरहेको line of 1.
1 6 1 and 10 2 12 भने अहिले 5 and 9 भयो wow single number 6 gone 11 gone 14 gone 32 gone 61 gone 64 gone 46 gone 52 gone 59 gone 63 gone 67 gone 76 gone 80 gone 81 gone 85 gone धेरै धेरै बधाई छ धेरै बधाई बधायो खुसियालीमा सबैले नाच्नु विनर दुईजनालाई बधायो म पनि विनर हो खै तपाईको कस्तो थियो 75 मात्रै हो 75 मात्रै हुन लैसक्यो खैले जम्मा हाम्रो यहाँ बाल्जो खै एउटा कहीँ छैन 5.5 बाइक हामी त हेर्नु पाउनु हो चाहिँ हो हान्छ बजाएर पनि रुम न हो Yes, अभी के ये दूर बजा बजा सदा सदा दुई भने औला दुई के की भन्छ बजा के एकछिन बग्ने बजा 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 राखे बजा राख बजा बजा छिटो बजा छिटो बजा बजा न छिटो न छिटो औला दुई के मेरो एकछिन बग्न बजायो छिटो बजा बजा भन्छु सैनिटाइजर हातमा निकाल्नु पर्यो सैनिटाइजर सैनिटाइजर हातमा निकाल्नु पर्यो सैनिटाइजर हातमा निकाल्नु भयो सिधो टाइम सिधो लगाउनै पर्छ
बजायो भन्छु के गर्छ होइन मान्छेहरू पनि खुसी हुनु पास गर्न छिटो पास गर्नु भान्जो अलि जोडले बजाउनु उ त्यहाँ छ भने सिधै भान्जो मलाई उता उता पार्छ यार रोक्छ यार रोक्यो एकचोटि भयो एकचोटि पाएन सक्यो टाइम सक्यो ब्रेक नहाल्ने पर्छ नि स्यानिटाइजर म ल लास्ट में हाल्नु कमेडी भयो के बन्द गरेर ल बधाई छ